Thank you.
श्याम चोक विघ्नेश्वर पिण्डेश्वरी चोक अमर हाट हुँदै हुँदै धरानको सबै चोकहरूमा जान्छौँ हामी विशेष गरेर त्यति नै भनौँ न होइन जस्तो सुन्नु न अब हुन त थाहै किन गर्नु पर्यो यो चाहिँ साँच्ची नै भन्ने हो भने चाहिँ यो एउटा व्यवस्था र राष्ट्रियताको रक्षाको निमित्त र सबै नागरिकहरूको हकको सुनिश्चितताको निमित्त
चाहिँ गरिएको र यो सबै नामेट गराउनको लागि एउटा सबै संविधानलाई नै चाहिँ आफ्नो मुठीमा लिएर एउटा व्यक्तिले एउटा व्यक्तिको सनकको हिसाबले चाहिँ केन्द्रित गर्न खोज्दाखेरि यसले चाहिँ व्यवस्था नै चेन्ज हुन्छ त्यो व्यवस्था चेन्ज हुँदा सबै मौलिक अधिकारहरू गुम्छ त्यस कारणले गर्दाखेरि हामी सचेत भएर यसको विरुद्धमा चाहिँ आवाज उठाएका हौँ यस्तो यो कन्सेप्ट चाहिँ कहाँबाट कहिले सोच्नुभयो र कसरी सुरु गर्नुभयो यो कन्सेप्ट चाहिँ जब यो संवैधानिक प्रधानमन्त्रीले संवैधानिक कु गरिसकेपछि यो असंवैधानिक कु गरिसकेपछि चाहिँ सबै नागरिकहरू नागरिक समाज आम नागरिकहरू सबै सडकमा पुग्दाखेरि चाहिँ हामीलाई हामीले चाहिँ हामी पनि नागरिक हौँ यो देशको होइन हामी पनि नितान्त चाहिँ आम नागरिक हौँ त्यसो हुँदाखेरि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हामी कलाकार भएको हुनाले रङ्गकर्मी भएको हुनाले हाम्रो माध्यमबाट के दिन सक्छौँ त भन्दा त्यो सोच बनायौँ अनि त्यस पछाडि चाहिँ लगभग तयारी गरेर मञ्चमा आयौँ कति दिन लाग्यो तयारी गर्न तयारी गर्न हामीले रिहर्सल त हिजो 3 दिनमा गऱ्यौँ कन्सेप्ट बनाउँदा होला आदि तयारी गर्न लेखन मेरै हो कलाकारहरू हरियुवाङ निश्चल कुलुङ करिश्मा छेत्री गोमा पौडेल कृति लिम्बू मिलन चामलिङ मिलन भुजेल महेश राई सुषमा राई गोमा पौडेल अनि अभिषेक खतिवडा हरि युवाङ यो साङ्केतिक नाटक भन्छ मन नाटक के भन्छ यो साङ्केतिक त्यसमा पनि साइलेन्ट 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 कति दिन गर्नु हुँदैछ हामी 2-3 गतेसम्म गर्ने सोच छ कहाँ गर्ने भानुचोकमा लोकतान्त्रिक चौतारामा अतिथिहरू कोहीलाई बोलाएर कि त्यतिकै हामी यो यसको विरुद्धमा यो असंवैधानिक कुको विरुद्धमा केन्द्रित हुने अथवा चाहिँ यो विरोध गर्नुपर्छ भन्ने सबैलाई एकैचोटि एकमुष्ट आह्वान गर्छौँ चाहिँ लोकतान्त्रिक चौतारामा अथवा कुनै पनि हामी चोकमा पुग्दाखेरि आएर हामीलाई हेरिदिनु होला टाइम कुनै फिक्स छैन भरिसक धरानको मुख्य चोकहरू सबैमा जाउँ भन्ने छ हजुर पानमारीसम्म जाउँ भन्ने छ देउरालीसम्म हुन्छ धन्यवाद।